Hello guys, Royal Enfield Thunderbird 350X 2018 model. यो किनेको चाहिँ झन्डै भयो होला 1 वर्ष। तर मैले यसमा चाहिँ जुन यसको स्टक साइलेन्सर हुन्छ त्यो साइलेन्सर चाहिँ मैले MotoWing को साइलेन्सर रिप्लेस गरेको छु। यसको जुन पुरानो स्टकको आवाज थियो त्यो अलिकति सानो पनि थियो र त्यति थम्प नदिने हुनाले चाहिँ मैले यसलाई चाहिँ MotoWing को साइलेन्सर रिप्लेस गरेँ। यसको जुन साइलेन्सर अहिले हेर्दाखेरि चाहिँ यसको आवाज अलिकति फ्यास भनौँ, फ्यास अलिकति बढाइ हुन्छ, हामी सुन्न सक्छौँ। यो हालेको लगभग भयो 6 महिना, हामी यहाँ पनि हेर्न सक्छौँ। थन्डरबर्ड 350X यसको स्टक साइलेन्सर